ए पुष्पा यहीँ हुनुहुँदो रहेछ पुष्पा। ए नजिकतिर। त्यही त म तपाईँलाई बुझेर चाहिँ तपाईँ मान्छे हुनु न कहाँ जानु सोच्नु। अरू त बुझिसक्नु भयो। ए ठिक छ त्यही म यो फेरि यो नबुझे नै बुझिँदैन क्या अलिकति फोनलाई पनि अब साइलेन्टमा राख्नु होला आधी घन्टा 1 घन्टा जस्तो है। त्यसपछि गर्नु होला नि। एकैछिन है। उम्, ल कहाँ थियौँ हामी यहाँ थियौँ है। ल यो 90 डिग्री कसरी भएको बुझ्नुभयो। एङ्गल इन अ सेमी सर्कल इज राइट एङ्गल। अरूले नै हेर्नु है अरूले नै हेर्नु यो फर्मुला तपाईँले रुल थाहा पाउनु भयो भने गर्न सक्नुहुन्छ। जहिले इम्पोर्टेन्ट छ तपाईँको पिसिए नर्सिङमा जहिले 1 मार्क्स 1देखि 2 मार्क्ससम्मकै आउँछ। र ब्रिज कोर्समा त 2 3 मार्क्स 4 मार्क्स पनि आउन सक्छ। यो ब्रिज कोर्सलाई इम्पोर्टेन्ट टपिक किनकि यसमा धेरै लजिक छ क्या। तपाईँले कति रट्नु भएको थियो कि त्यो बुझ्नु भएको थियो भन्ने कुरा यो सर्कलले बुझ्छ थाहा हुन्छ है। यसलाई रटेर साध्य छैन बुझ्नु पर्यो। त्यही हुनाले यो च्याप्टर इम्पोर्टेन्ट छ तपाईँको यो हुन्छ नि धेरै इम्पोर्टेन्ट च्याप्टर मैले पढाइरहेको छु। एउटा अल्जेब्रा पढाएँ अनि सेट र यो अर्को सर्कल यो तिनटामा तपाईँले अलि ध्यान दिनु होला। ल अब हाम्रो के छ द अपोजिट एङ्गल अफ अ साइक्लिक कोअर्डिनेटर आर सप्लिमेन्ट्री। सप्लिमेन्ट्री भनेको कति 180 हो। सप्लिमेन्ट्री अर्को कुन भन्छ स्ट्रेट लाइन पनि भन्छ उसमा त होइन स्ट्रेट लाइनको भ्यालु नै 180 हुन्छ हो सम अफ स्ट्रेट हुन्छ नि यसमा। यो एक्स यो वाइ भयो भने एक्स प्लस वाइ इक्वल टु 180 हुन्छ। यो स्ट्रेट लाइन भयो हुन्छ या के हुन्छ अर्को सप्लिमेन्ट्री एङ्गल पनि हुन्छ नि। त्यो तपाईँले गर्नुभयो होला नि यस्तोमा यो 8 क्लासमा कि 9 क्लासमा है। ल त्यति भएपछि अब हाम्रो के छ कोअर्डिनेटर। कोअर्डिनेटर भनेको जहिले पनि के हुन्छ यस्तो हुन्छ कोअर्डिनेटर हो 4वटा कुनाको। कोअर्डिनेटर भनेको जहिले पनि कतिको हुन्छ 4वटा एज हुन्छ यसको हो हेर्नु त 1 2 3 4वटा एज हुने भयो। पेन्टागन भनेको 5वटा यस्तो अलि मिलियन जस्तो छ 1 2 3 4वटा 5वटा यो। अनि पेन्टा हेक्जा भनेको 6 हेप्टा भनेको 7 अक्ट भनेको 9 नोना भनेको 10 र डेका भनेको 10 है। यो तपाईँले बुझ्नु भएको छ। त्यो रेगुलर के रेगुलर पेन्टागन के को भ्यालु निकाल्नु पर्थ्यो नि त्यो कुरामा पछि यो पढ्छौँ होला है हामीले पछि। ट्रायङ्गल भनेको 3 साइड हुन्छ त्यो बुझ्नु भइहाल्यो। मैले यसमा भन्न खोजेको के थियो भन्दाखेरिमा द अपोजिट एङ्गल अफ अ साइक्लिक कोअर्डिनेटर। यो बुझ्ने अपोजिट एङ्गल अफ अ साइक्लिक कोअर्डिनेटर। कोअर्डिनेटर त हो तर के साइक्लिक भनेको सर्कलको भित्र बनेको उसलाई चाहिँ के भन्छ साइक्लिक कोअर्डिनेटर भन्छ हो। भएको हुनाले हेर्नु यो प्लस यो अपोजिट एङ्गल हेर्नु त के लेख्छ मैले यहाँ त यसमा त जहिले पनि यो हामीले यसको भ्यालु निकाल्दाखेरि यसको भ्यालु निकाल्छौँ नि जहिले यसलाई के गर्नु पर्यो यसलाई सेन्टरमा राख्नु पर्यो पीलाई हो। क्युपिएस हेर्नु त क्युपिएस प्लस यसको अपोजिट कुन हो यो तलको क्युआरएस हो। क्युआरएस ठिक छ त क्युआरएस या एसआरक्यू हुन्छ हो। यो दुइटाको सम कति हुन्छ 180 हुन्छ सप्लिमेन्ट्री छ भनेको त। त्यति भएपछि अब यसको भन्नु त मलाई यो दुइटाको भन्नु त कति हुन्छ यो र यसको भन्नु त के हुन्छ एङ्गल यो एङ्गल र यो एङ्गलको कति हुन्छ सम 180 हुन्छ हो। मलाई भन्नु त एङ्गलहरू के हुन्छ होला यस्तै भए जस्तै हुन्छ यो भए जस्तै फर्स्टको भए जस्तै यो पनि भन्नु त मलाई। पिक्युआर हो यो पी आरक्युपी या पिक्युआर जुन भन्दा पनि भयो प्लस अर्को भन्नु पिएसआर या के हुन्छ आरएसपी इक्वल टु 180 हुन्छ। यो कुरामा ख्याल गर्नु आरएसपी है एस सेन्टरमा हुनु पर्यो अरू कुरा त्यस्तै भयो। ल यति भइसकेपछि ओहो ल यो 4वटा कुरा याद हुनु पर्यो सबैलाई बाँकीलाई पनि छैन भने एकचोटि सर हेरौँ है। अब यो हाम्रो के हुन्छ सर्कमफेरेन्स जहिले पनि के हो सर्कमफेरेन्स हुनालाई यो दुईटा माथिको एङ्गल इक्वल हुनालाई यो दुईटा कुरा के हुनु पर्यो हेर्नु त यो दुईटा एउटै बेसमा बस्नु पर्यो हुन्छ नि उभिनु पर्यो यसरी यो उभ्या छ नि अहिले एउटा उभ्या जस्तै पनि उभिनु पर्यो है सर्कमफेरेन्स एङ्गल इक्वल हुनालाई। र अर्को कुरा के हुनु पर्यो अब अर्को के छ अर्को रुल भनेको हेर्नु त सेन्ट्रल एङ्गल इज डबल अफ सर्कमफेरेन्स एङ्गल हुनलाई पनि यसमा के हुनु पर्यो एउटै आर्कमा उभिनु पर्यो हो। यो कुरा आजै बुझेन भने पनि चिन्ता नगर्नु यो अलिकति तपाईँले पढिसक्नु भएको छ पहिला पनि पढिसक्नु भएको अनि यो अलिकति आज पढ्दा अझ राम्रोसँग बुझेला। अनि मेन कुरो रुल थाहा हुनु पर्यो जस्तै हो। ल अब के छ हाम्रो सेन्ट्रल एङ्गल डबल
यो 25 भयो भने त मैले इक्जाम्पल दिएँ, यो 25 भयो भने सेन्टर एङ्गल कति भयो 50 हुने भयो। सेन्टर एङ्गल इज डबल अफ सर्कमफरेन्स एङ्गल भन्दा सेम आर्क हुने भयो। र अर्को के हुन्छ यो एउटा यो कुरा द एङ्गल इन अ सेमी सर्कल इज अ राइट एङ्गल छ नि, हेर्नु त यो सेन्टर छ नि, यो सर्कमफरेन्स भनेको जहिले पनि के हुन्छ, सेमी सर्कल भनेको सर्कलको हाफ हो। सेमी सर्कल यसमा बनेको एङ्गल यो छ नि, यो यसमा एउटा जुन बन्छ नि यो चाहिँ कति हुन्छ 90 डिग्री हुन्छ यो। ल यति भइसकेपछि अर्को छ साइक्लिक क्वाड्रिलेटर अपोजिट एङ्गल, यो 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 र यो यसको सम कति हुन्छ 180 हुन्छ, र यसको सम पनि के हुन्छ 180 हुन्छ। यति भएपछि अब गरम क्वेसन, मलाई हिजो कसले क्वेसन पठाएको थियो एउटा, अब त्यो क्वेसन गरौँ कि सजिलोबाट सुरु गरौँ भन्ने कुरो हो। पक्नु म एकचोटि यहाँ हेर्छु बुकमा, अलिकति सजिलो खालको छ। त्यो प्रियङ्काले अलिकति पठाएको रहेछ क्वेसन हिजो, त्यस्तो खालको फिगर म गर्नेवाला थिएँ, तर यो देवले पठाएको क्वेसन चाहिँ एकचोटि हेर्नै पर्छ है देव। इन फिगर तिमीले पठाएको चाहिँ हेर्नुपर्छ भने त्यस्तो खालको क्वेसन, अलिकति त्यस्तो खालको तर सोधेको छैन अहिलेसम्म। इन फिगर एङ्गल बिओसी इक्वल टु 110 डिग्री 110 डिग्री, वाट इज द मेजर अफ ओ सेट के भयो, पेपर चाहिँ हुने बित्तिकै सबबाट उठ्दो रहेछ त। ल है एकछिन लेखौँ त फेरि, त्यही अघि लेख्नु भएको छ भने त्यसमै लेख्नु त। ल यहाँ फेरि हराउँदो रहेछ। इन फिगर एङ्गल बिओसी इक्वल टु 110 डिग्री, वाट इज द मेजर अफ एङ्गल बिएसी। ल यो फिगर बनाऊँ। अब यसमा एउटा कुरा ख्याल के गर्नु पर्यो भन्दा, यो ओ दिन्छ नि, ओ दिनुको मतलब यो सेन्टर हो है। तपाईँ क्वेसनमा सेन्टर ओ हुन्छ नि, सेन्टर भनेर दिन्छ नि, यो सेन्टर नदिएको बेला पनि ओ दिनु, यो डाइरेक्ट ओ दिएको भनेको यसको मतलब यो सेन्टर हो। बिसी भनेपछि 110। र अर्को कुरा सेन्ट्रल एङ्गल जहिले पनि सेन्ट्रल एङ्गल चाहिँ जहिले पनि सेन्टरमा मात्र बन्ने भएकोले यो भयो। ल यसको भन्नु मलाई, यो एक्सको भ्यालु कति हुन्छ 52 55 सी 38 डीमा 56 डिग्री। ल यो पुष्पा आज नयाँ आउनु भएको पनि तपाईँ चिन्ता नगर्नु, धेरै केही पढाएकै छैन हामीले, फर्स्ट क्लास जस्तै हो है। ल अब हेर्नु त, यो मैले के भनेको थिएँ अघि, हाम्रो जहिले पनि यो सेन्टर एङ्गल भयो हाम्रो, यो बिओसी छ नि, यो बिओसी कति भयो, यो हाम्रो कुन सेन्टर एङ्गल हो भनेपछि बिएसी चाहिँ हाम्रो कुन हो सर्कमफरेन्स एङ्गल या इन्स्क्राइब एङ्गल भन्छ, सर्कमफरेन्स एङ्गल है। र भएपछि के हुन्छ, हाम्रो रुल के हो, सेन्टर एङ्गल जहिले पनि के हुन्छ सर्कमफरेन्स एङ्गल भन्दा डबल हुन्छ। भन्नुको मतलब यो 100 भयो भने हाम्रो यसका यो छ नि सर्कमफरेन्स एङ्गल, यसको हाफ हुन्छ सेन्ट्रल एङ्गलको हो। यसको हाफ भने कति, एक्स इक्वल टु 110/2 इक्वल टु कति भयो 55 डिग्री हुने भयो। रिजन भन्नु त मलाई पुष्पा के हुन्छ। हेलो पुष्पा कि जानुभयो। इज डबल अफ सर्कमफेरेन्स एङ्गल। ल यति भएपछि बुझ्नु भएको हो, कसैले नबुझेको कोही छ।
हेलो। कतिजना हुनुहुन्छ? हेलो हेलो। बुझ्या हो? खै त बोलेको कोही पनि बोल्दैन। ए खै त पुष्पा, तपाईँ बोल्नु भएन त। ल ठिकै छ है। त्यो प्रियङ्काले पठाएको क्वेसन भन्दा एक दुई क्वेसन अरू गरौँ अनि बल्ल त्यो सजिलो हुन्छ है त्यो क्वेसन गर्न। ल यो सायद हिजो गरेँ कि गरिनँ यो खालको क्वेसन। यो त सेम भइहाल्यो। त्यो पुष्पाले पठाएको क्वेसन गरौँ न त। ए पुष्पा भन्छु सरी, प्रियङ्काले। त्यो खालको यसमा अलि धेरै दिमाग लाउनु पर्ने छ है। यो मजाले बनाऊ त। यसमा यो डट दिएछ नि, यो डट दिएर पी दिएको भनेको यो सर्कमफ्रेन्स, यो यति सर्कमफ्रेन्स, यति पनि सर्कमफ्रेन्स एङ्गल भयो। यो पुरै एक्स हो कि आधी मात्रै हो? ठिकै छ जति भयो भने। ल यस्तो सक्नुहुन्छ कि सक्नुहुँदैन भन्नु त मलाई अब तपाईँहरू। यसमा तपाईँले मेन कुरा केही केही कुरा देखिराख्नु भएको छ यसमा? मलाई भन्नु, यसमा सर्कमफ्रेन्स एङ्गल या तपाईँले हुन्छ नि अघि हाम्रो के थियो रुल नम्बर 3, एङ्गल एट द सर्कमफ्रेन्स के अरे एङ्गल एट द सेमी सर्कल इज 90 डिग्री भनेर देखिराख्नु भएको यसमा? यो हेर्नु त, यसमा दुईटा रुल छ है। यो बनाइसक्यो भने पहिला बनाउँ त राम्रोसँग अनि कुरा गरौँ ल, सजिलो अनि बुझिन्छ मजाले। सक्यो भने सक्यो भन्नु है। हजुर यो हो यो हेर्नु त, यो सेम, यो पी भनेको यस्तो जब डट दिन्छ नि, यो भनेको यसको मतलब यस्तो हो क्या, यो भने यति यति आधी हो, यति आधी भनेर दिएको क्या, यो यसको डट दिएको मतलब। डट भने जहिले कि सेन्टरमा हुन्छ हो, रेडियस हुन्छ नि हाम्रो डायमिटर। यो फिगर पुष्पासँग प्रियङ्कासँग मागेर एकचोटि घुमाएर हेर है। त्यो यस्तै त हो नि अब कन्फ्युज पार्ने कुरा। यतिभन्दा माथि हेर्नु, यति योभन्दा तल छ नि, यतिभन्दा तल हातले छोपेर गर्नु तपाईँले कपी बनाएर। योभन्दा मैले यो डाटा हुन्छ यो ब्लू लाइनले गरेको कोरेको भन्दा तलकोलाई छोप्नु त एकचोटि, यो 40-80 वाला यसलाई छोपेर छोप्नु त, त्योभन्दा माथिको सेमी सर्कल देखिन्छ कि देखिँदैन? हो एडिसी देखियो भनेपछि यो डिग्री, यो कति हो 90 डिग्री हुँदैन? अब मलाई भन्नु, यो यसमा एउटा कुरा ख्याल गर्नु त, यो एबी छ नि, एबी यो सर्कल, यो आर्क यति यो छ नि, यो कोरेको यो भाग र यो भाग हाम्रो सर्कमफरेन्स एङ्गल हुन्छ कि हुँदैन, इक्वल हुन्छ कि हुँदैन? यो जति छ यो त्यति हुन्छ हो। यो कोरेको हेर्नु त, यहाँ म लेख्छु, यो छ नि, यो क्रस हानेको एङ्गल र यो एङ्गल सर्कमफरेन्स एङ्गल हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? यस्तो छ हेर्नु त यो फिगर, यो भयो र अर्को के छ, यो भएपछि एबी आर्कमा छ, यो भयो
र अर्को कुरा यो तपाईँले सेमी सर्कल भेट्नुभयो कि भेट्नु भएन? भेटेन भने के गर्ने, योभन्दा तलको छ नि यो 40 र 80 भएको एङ्गललाई छोप्ने हातले, त्योभन्दा माथि हेर्नु त ठ्याक्क देखिन्छ हो। ल त्यसरी गर्ने, यो भनेपछि यो 90 डिग्री भएको बुझ्नुभयो। अर्को मलाई भन्नु, यो छ नि यो डीमा बसेको यो आर्क, यो यस्तो क्वेसन सर्कल क्वेसनलाई पेपर फन फन घुमाउने हो क्या मजाले, अनि देखिन्छ कुराहरू। अब हेर्नु त, यो सिडी आर्कमा, यो सिडी छ नि सिडी, यसमा यो एङ्गल छ नि, यो मैले लेखेको यो हेर्नु त, यो मैले ए र यो ए लेखेँ भने यो ए लेखेको कुरा सेम हुन्छ कि हुँदैन भन्नु त मलाई। अब तपाईँले घुमाएर हेर्नुभयो भने यो तपाईँको डी, यो सी पोइन्ट भयो हो। यसरी कोर्नु त, एउटा यहाँ गएको छ यहाँ पोइन्टमा, अर्को यसरी आएको छ हो। यो 80 भयो भने यो पनि 80 हुन्छ कि हुँदैन? हाम्रो के हो, सर्कमफरेन्स एङ्गल स्ट्यान्डिङ अन द सेम आर्क इक्वल, रुल पढेको भर्खर, रुल नम्बर 1। अब यो 80 भएपछि यो 80 डिग्री हो। अब एक्स को भ्यालु आउँदैन त, यो एक्स पुरा हो कि आधी भन्ने कुरो हो क्या। अब तपाईँको यति छ भने चाहिँ, यतिसम्म छ भने त तपाईँको आइहाल्यो, योभन्दा माथिको यति छ नि, यो एक्स यति हो कि कति हो भने मलाई ठ्याक्कै हो भने, तर यति यो कुरा छ नि, यो एक्सले यता नलेख्नु त, मलाई एकछिन नलेख्नु है। यो एक्स को भ्यालु आउँछ कि आउँदैन भने त, एक्स प्लस 80 प्लस 90 इक्वल टु 180 हो, सम अफ ट्रायङ्गल। लेख्नु यो कपीमा, नलेखेर याद हुँदैन। यो फिगरहरू साइडमा यसरी कोरिराख्नु। भएपछि एक्स इक्वल टु कति आयो, 10 डिग्री हो। अब तपाईँ कसरी चेक गर्न सक्नुहुन्छ, म एउटा कुरा ख्याल गर्नु, यो तपाईँको मिला छ कि मिला छैन, एउटा यसरी चेक गर्नुहुन्छ। हेर्नु त, यो 80 90 80 यो एक्सवाला छोप्नु त, हातले छोप्नु भयो हो। अनि यतातिर अर्को यो सर्कमफरेन्स एङ्गल देख्नुभयो कि भएन? के अरे सरी सेमी सर्कल। अनि यतिको भ्यालु कति हुन्छ, यो 90 हो, यति पछि 10 हुँदैन, यो यति 10 भयो, यो 80 छ भने यो कति 10 हो। यसरी नि बुझ्नु पर्यो एन्सर चेक गर्ने तरिका। अब यो एक्स को भ्यालु यो एक्स यति राखेर गरौँ है, यतिसम्म नराखौँ, मैले यति मात्र राखौँ है एक्स, यो मैले ल कालोले कोरिदिएँ है, यो एक्स यतिसम्म त राखौँ है, यति भयो एक्स 10 भयो। अब यो भयो भने निकाल्न सक्नु हुँदैन त, यति भयो भने यो पुरै, यो एक्स को भ्यालु त कति छ, यो पुरै भयो पनि घुमाएर गर्नु त, यो के हुन्छ एकचोटि, यो एङ्गल र यो एङ्गल इक्वल हुन्छ हो। यो 10 छ, यो 40 छ, यो 80 छ, अनि यो एङ्गल आउँदैन त, कति आउँछ भन्नु त मलाई। 80 40 120, 120 मा कति हो, 130, 130 भने यो कति 50 भयो हो। यति यो 50 भयो भने यो पनि 50 हुने भयो। अनि यो एक्स को यो टोटल पुरै एक्स हो, एक्स पुरै यो एक्स भए पनि एक्स कति हुने भयो, एक्स को भ्यालु कति हुने भयो, 60 हुन्छ होला। तपाईँको प्रियङ्का यो बुकमा हेर्नु त कति के देखायो एन्सर, 60 देखायो 10 देखायो। ल यसमा कसैले नबुझेको छ भने सोध्नु है मलाई, म बुझाइदिन्छु यसमा। पुष्पा, हेलो पुष्पा, दिना, को छ यसमा? हेलो, ल नबुझेको छ भने सोध्नु है यसमा, यो क्वेसनमा। यो क्वेसन गर्न आयो भने तपाईँले धेरै क्वेसन गर्न सक्नुहुन्छ, सर्कलका नर्मल खालको क्वेसनहरू। 110 कसरी आउँछ हो 110? हन्ड्रेड टेन आउँदै आउँदैन नि, जस्ट 110 त कसरी पनि आउँदैन। कसरी भन्नु त मलाई, यसको रुल एन्सर कसरी आउँछ, यो पुरै निकाल भने पनि
हाम्रो के हुन्छ सम अफ साइक्लिक ट्रायङ्गलको रुल कति हो के अरे अपोजिट एङ्गल अफ साइक्लिक ट्रायङ्गल आर 180। यसको यति 120 भएपछि उता कति होला 60 होला इक्वल टु 180 हुँदैन। 60 नै हुन्छ। यो तपाईँको मिस्टेक छ है बुकमा। ल त्यसरी गर्नु है। यो त्यो बुकमा एन्सर अलिकति मिस्टेक होला भनेपछि। त्यो आर्कवाला आर्क निकाल्ने पठाएन देवले। ल यो सार्न सक्नुभयो। अर्को क्वेसन गरौँ। तिमीले पठाएको यहाँ एउटा मसँग यहाँ बुकमा ठ्याक्कै त्यही निस्किएको रहेछ। त्यो क्वेसन एउटै खालको रहेछ है। क्यालकुलेट द भ्यालु अफ वाइ फ्रम द एडजोइनिङ फिगर। क्यालकुलेट द भ्यालु अफ वाइ फ्रम द एडजोइनिङ एडजोइनिङ फिगर। हाम्रो फिगर यो सर्कल भयो। सर्कल गोलो बनिरहेन मेरो। सर्कलै हो यो। ल यो 72 छ। यो भ्यालु वाइ को निकाल्नु पर्ने छ। कसरी गर्न सक्नुहुन्छ? यसलाई ए बी सी डी मान्दिउँ है। दिएको छैन। अप्सन चाहिँ के छ भन्दा 144, बीमा कति 150, सीमा 140, डीमा कति हो 36 कति लेख्या यो 155 डिग्री होला। ल यसमा भन्नु त केही कुरा तपाईँले यस्तो हेर्दा झट्ट हेर्दा के कुरा के कुरा देख्नुभयो मलाई भन्नु फर्स्टमा। यसमा तपाईँले हेर्ने हो कि फर्स्टमा के कुरा के देख्नुभयो यसमा भन्नु त। यसमा चाहिँ मेन कुरा के हेर्नु पर्यो भन्दा तपाईँले यस्तो हेर्नु सर्कमफरेन्स एङ्गल देखिरह। हजुर होला 144 होला खै त्यही हो जस्तो लाग्यो। अब मलाई भन्नु यो 72 भएपछि यो कति हुन्छ 36। कति कसरी भयो एङ्गल बीएडी इक्वल टु 36 हाफ अफ के हो सेन्ट्रल एङ्गल हुन्छ हो। हाफ अफ सेन्ट्रल एङ्गल भयो। अब हाम्रो अर्को कुरा यो हेर्नु त वाइ र यो के हो यो हेर्नु त यो के रुल छ यसमा। हामीले अघि भर्खर लास्टतिर के हेर्नु त चारवटा सर्कलमा पोइन्टहरूले छोएको छ भने साइक्लिक कोअर्डिनेटर। साइक्लिक कोअर्डिनेटर के हुन्छ अपोजिट एङ्गलको सम 180 हुन्छ या सप्लिमेन्ट्री हुन्छ भने 36 प्लस 36 प्लस वाइ इक्वल टु 180 डिग्री। opposite angle of cyclic coordinator are CYCL cyclic coordinator are supplementary। अब यसै गरी y को भ्यालु कति आयो 180 माइनस 36 डिग्री गर्दा 144 डिग्री आयो। ल नबुझेको कोही छ भने भन्नु मलाई। अब यसमा कसरी सोध्ने हेर्नु त सोच्ने भन्दा यो हाम्रो ओवाईको सेन्टर यो ओभरले जहिले सेन्टर जनाउँछ लजिक के लाउने हामीले केही गरी यो पहिला फर्स्टमा यो केही गरी यो थाहा भयो भने यो र यो त हाम्रो के हुन्छ 180 हुन्छ सम। त्यसरी लजिक लाउनु पर्यो है। अब भन देव के भन्दैछौ बी बीओडी
यसरी आउँछ यो तिमीले भनेको यसको मतलब यो भनेको हाम्रो कति हुने भयो 180 माइनस कति हो 360 माइनस यो यसको भ्यालु गर्नु पर्यो होइन हो ल ठिक छ यति भएपछि त्यो भन्दा पनि ठिक छ त्यति रुल भन्दा पनि हामीले लगाएको तिनवटा रुल त चारवटा रुल याद छ होइन देवले भने पनि ठिक छ त्यो पनि छ तर मैले त्यो नलेखाएको के झन् कन्फ्युज हुन्छ भनेर मैले त्यो चाहिँ किन लेखाएको भन्दा झन् कन्फ्युज हुन्छ भनेर नलेखाएको है देव तर त्यस्तो गर्दा पनि मिल्छ तर अब यस्तो छैन भने पनि अब यो प्रियङ्काले पठाएको क्वेसनमा एउटा थियो के क्वेसन थियो यस्तो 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 टाइपको क्वेसन थियो होइन प्रियङ्का हेर्नु त त्यसमा के छ एफ नम्बर त्यो फोटोमा एफ नम्बर थियो नि ल तपाईँहरू गर्नु ल यसमा के छ तपाईँहरूले मलाई भन्नु कसरी सक्नुहुन्छ यस्तो खालको क्वेसन त गर्नुभयो होला धेरै गर्नुभयो ओहो, ल यो ऊ है यो अलिकति सेन्टर नभए पनि यो सेन्टर हो है यो सेन्टर ओले हाम्रो के जनाउँछ जहिले पनि सेन्टर जनाउँछ हो र अर्को के छ यो यति छ यतिमा यति कति 20 डिग्री यो दिएको छ एक्स आर पी वाई ल अब यो कसरी निकाल्न सक्नुहुन्छ क्वालिटी यो साइक्लिक क्वालिटर हो साइक्लिक क्वालिटर होइन भने हामीले होइन भने बनाउन मिल्छ कि मिल्दैन यसलाई इमेजिनरी लाइन ड्र गरेर यसरी 10 क्लासमा गरे होला 10 क्लासमा गरे होला है यसरी इमेजिन गऱ्यो भने अब बल्ल यो यसलाई हामीले मानौँ यसलाई एम मानौँ अब के हुने भयो हाम्रो आरपिवाइएम चाहिँ हाम्रो के हो साइक्लिक क्वालिटर बल्ल लेख्न मिल्यो अब पहिला थिएन है किनकि यो सेन्टरमा मात्रै छ साइक्लिक क्वालिटर हुनलाई तपाईँको यो क्वालिटरको चारवटा भागले सर्कललाई छुनु पर्यो रुल त्यही होइन हाम्रो अब मलाई भन्नु यो अघि जस्तै क्वेसन भयो प्रियङ्काले मैले कसले दिएको थिएँ ल यति भएपछि अब यसबाट केही ल यो फिगरलाई सुरुक्क घुमाउनु त कपी एकचोटि कपी घुमाउनु अनि देखिन्छ केही कुरा यो एङ्गल देखिन्छ कपी घुमाउनु त मलाई कपी घुमाएर भन्नु त कति हुन्छ यसको एङ्गल मानौँ मैले यसलाई एङ्गल ल भन्नु त एङ्गल आरएमवाईको भ्यालु कति हुन्छ भन्नु त कपी घुमाएर कपी घुमाउनु भयो सबभन्दा पहिले कपी घुमाउनु त ए होइन होइन मेन कुरा त यहीँ हाम्रो के मिस्टेक भइरह यस्तो गरेर मिल्दैन यो किनकि हाम्रो कपी घुमाउनलाई यो एङ्गल थाहा भयो भने बल्ल यसको भ्यालु थाहा हुन्थ्यो हो कि होइन यो पनि थाहा छैन यो पनि थाहा छैन यो ओहो कस्तो दियो त अब ए ल ल ल ल यो हेर एउटा पख्नु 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 एकैछिन यो एङ्गल र यो एङ्गल इक्वल हुन्छ कि हुँदैन मलाई भन्नु त यो 20 निस्किन्छ कसरी निस्क्यो भन्नु त यो एङ्गल हेर्नु त ओवाई आरओ इक्वल टु ओवाई हुन्छ कि हुँदैन यसको लेन्थ किनकि यो आरओ पनि यो सेन्टरसँग सेन्टर छ नि यो हाम्रो यो रेडियस हो नि यो पनि रेडियस हो अब रेडियस त इक्वल हुन्छ सेन्टरमा भएको हो भने यो फिगरमा आर र वाई छ नि यो आरओ यो भाग त इक्वल हुन्छ त्यही गरेको है लजिक त्यही हो यसमा यो 20 डिग्री आएपछि अब यो आउँदैन त कति आयो भन्नु त मलाई कति हुन्छ यसको यसको 140 आयो यो 70 आयो हो यसको आधा यो आधी आयो भने अब यो के हुन्छ यो 110 आयो एक्स इक्वल टु 110 कसरी गरेको यसलाई अब हाम्रो लेख्नु अब सक्नुहुन्छ कि सक्नुहुँदैन आफै आफ्नो कपीमा भन्नु त मलाई होइन भने म लेखिदिन्छु तपाईँले सक्नुहुन्छ मिल्छ त्यो मैले त्यो भन्दा किन त्यस्तो गर्नु त्यो मिल्छ त्यो जस्तो गर्दा नि मिल्यो क्या त्यो रुल हो त्यो पनि रुलै हो अब तिमीले यो थाहा पाउनु पर्छ त्यसको लागि होइन
यो र यो के हुने भयो डबल कि हाफको त्यही होइन रुल हाम्रो। त्यो गर्दा नि मिल्यो तर त्यो भन्दा यो गर्नु तिमीले त जुन गर्दा नि फरक परेन। अब नयाँहरूले चाहिँ किनकि एउटै थरीबाट गर्दा सबै क्वेसन मिल्छ कि यसमा किन नयाँ नयाँ रुल गरिराख्नु भनेर 4वटा रुल थाहा पाउन पुग्छ सर्कलको लागि। बुझ्नु भएको प्रियङ्का पुष्पा दिना को छ? पुष्पा हुन्छ के अरे पुष्पा छ यहाँ अहिले छ कि छैन? प्रियङ्का हेर त तिम्रो त्यहाँ उसमा खै त बोल्नु भएन। ल पुष्पाजी बुझ्नुभयो हो? हजुर ल यो भने होइन अर्को क्वेसन गरौँ। यो पनि प्रियङ्काकै उसमा रहेछ गरिदिइहालेँ है एकैचोटि। तपाईँले अब यसको प्र्याक्टिस कसरी गर्ने भन्दा मेन कुरो सर्कलको क्वेसन जति छ सबैलाई सरसरी हेर्ने क्या एकचोटि। लेख्नुभन्दा पहिला क्वेसनहरू सर हेर्ने क्या। अनि देखिन्छ बल्ल देख्नलाई के गर्नु पर्यो मैले भनेको आइडिया कि छोप्नु पर्यो कि घुमाउनु पर्यो त्यो कपीलाई। लजिक त्यही हो है यसको एङ्गल देख्ने कुरा बुझ्या हो सबैजनाले। लजिक के भन्दा तपाईँले यस्तो सिधा हेर्दा देखिँदैन कि कतिवटा एङ्गलहरू तर त्यसलाई त्यही कुरालाई कपी घुमाएर गर्दा देखिन्छ धेरै। ल मलाई एक्सको भ्यालु भन्नु त कसरी हुन्छ यो 45 सिधै हुने भयो कि कसरी भन्दा हेर्नु त यो एउटा यो कुन आर्कमा बसिरहेको छ एसडीमा। यो एसडी हो एसडी यो सेन्टर एङ्गल एसडीमा बसिरह र सर्कमफरेन्स एङ्गल पनि एसडीमा बसिरहेको छ भनेको मतलब के हुने भयो सर्कमफरेन्स एङ्गल यसको हाफ हुने भयो। गरिराख्नु परेन हेर्नु। अब तपाईँले उसमा त 10 क्लासमा हुँदा लेखिराख्नु पर्छ सर्कलमा के होइन डाइरेक्ट हेर्ने यसरी मुखले हेर्ने सक्यो एमसिक्यू सुई गर्ने एमसिक्यू मुखले गर्ने। अब फिगर हेर्ने एङ्गल देखिएन भने के गर्ने फिगरलाई घुमाउने त्यही हो लजिक सर्कलको बुझ्नलाई। सर्कलमा पर्फेक्ट हुनु छ भने एउटा भनेको एउटा फिगरलाई छोप्नु पर्यो एक साइडतिर। अर्को भनेको फिगर घुमाउने कपी घुमाउने मेन कुरा कपीलाई फन घुमाएर हेर्ने। 4 कुना हुन्छ नि यो कपीको 4 कुना यताबाट देख्नु भएन यताबाट हेर्ने। यो कुनाबाट देख्नु भएन भने यताबाट हेर्ने अर्को देखिनु भने यताबाट हेर्ने। कुनै न कुनैबाट तपाईँको एङ्गल देख्नुहुन्छ क्या त्यो लुकेको हुन्छ। ल यो 4वटा कपी 4वटा कुनाबाट 4 ठाउँबाट हेर्नु होला यसो कपी घुमाएर अनि मजाले देखिन्छ सब एङ्गल। ल ल अब अरू त क्वेसन खै त खोज्नु पर्यो। खै पठाइदेऊ त मलाई म हेरिदिन्छु। यस्तै खालको क्वेसन हो। प्याराग्राम सर्कलमै प्याराग्राम भएको कि अर्को भएको प्याराग्रामको फेरि ल पठाउ त्यसो भए हेरौँ। तबसम्म म अर्को क्वेसन नै खोज्दै गर्छु यता अनि सकौँला है आज यति नै गरौँ। अर्को कुरा बाँकी भनेको हाम्रो अब ओहो यहाँ रहेछ ल मैले भेटिहालेँ एउटा क्वेसन। इन द एडजोइनिङ फिगर तपाईँहरू 4 जना फिक्स पढ्नेवाला भएको है तपाईँ सबैले पैसा पठाइसक्नु है। एउटा अंशु चाहिँ छोड्यो क्या त्यसले आउँदैन त आजको क्लास। ए आउने अरे के को इक्जाम भइरहेको उसको ए मलाई भन्दै थियो अस्ति त्यो अहिले 11मा म्यानेजमेन्ट के पढिरहेको है ऊ चाहिँ। हो ल ठिक छ केही छैन। ल यो म सकिहालौँ सिडी तब बेलासम्म तपाईँहरू क्वेसन हेर्दै गर्नु। बाँकीले चाहिँ अब तपाईँको मेन कुरो म तपाईँहरूलाई एकचोटि एउटा फेरि रिभाइज गर्ने चान्स मौका पाउनुहुन्छ। अब यो नयाँ सेक्सन आएपछि उनीहरूलाई यही पढाउँछु कि फेरि मैले त्यतिखेर तपाईँले धेरै चान्स पाउनुहुन्छ।
रिभाइज गर्ने अझै बुझ्या हो। ओहो ल इन द एडजोइनिङ फिगर एबी इक्वल टु एसी, एबी इक्वल टु एसी, ल एबी इक्वल टु एसी भयो, यो एसी रहेछ है। भनेपछि एङ्गल सिडी इक्वल टु 50, सिडिई इक्वल टु 50, फाइन्ड द भ्यालु अफ सिइडी, सिइडी यो एङ्गल निकाल्नु पऱ्यो है। ल एक्स मानौँ, ल अप्सन के छ यो गरौँ, 80 डिग्री, बी 90 डिग्री, सी भनेको तपाईँको 60 डिग्री, डी भनेको ल खै हेरै छैन, फोकै मान्छे होला तर 80 नै होला। कति नम्बर 143 ए, ल ए अप्सन ए 80 नै हो। होल एङ्गल एक्स प्लस 2x, अनि के छ त यो क्वेसनमा, सजिलो त छ। एओसी इक्वल टु 2 एङ्गल अफ के भने भयो एबिसी, एबिसी प्याराग्रामको एङ्गलहरू के हुन्छ? हेलो 90 डिग्री हुन्छ र? नाइन्टी डिग्री त कसरी हुन्छ, हुँदै हुँदैन 90 डिग्री। अपोजिट एङ्गलको सम पनि 180 हुन्छ होला। हो त्यो चाहिँ हो। ल यो सकाउनु त्यो गर तिमीलाई म, सजिलै छ नि त्यस्तो खालको क्वेसन त। अँ 180 एबिसी कम्प्लिट एङ्गल भने कति 90 डिग्री हो। ल यो सक्यो यसको, अरूले बाँकीले
ल यो प्याराग्राम खालको क्वेसन म गरिदिउँला पछि है। क्वेसनहरू छ भने पठाइराख्नु न। तपाईँको त्यो देवको 10 क्लासको बुकमा क्वेसनहरू होला त। ल अब बाँकी अब यो अनि टेन्जेन्टको रुलहरू हेर्नु। ल एउटा क्वेसन गरौँ। त्यही गरिरहेको छु म। इन द गिभन फिगर अघिको गरिदिनुपर्छ पुष्पा र के अरे डिना र उसलाई। पुष्पा यो क्वेसन हेलो यसरी बोल्यो भने त म गरिदिँदैन नि त फेरि। मिलेन एन्सर 80 एन्सर रे। ल हेरौँ अब मलाई भन्नु तपाईँले यो यो 50 भयो भने एङ्गल इडिसी होइन इडिए गरौँ न। इडिए एउटा आर्कमा हुन्छ हो। डिइए आर्क भयो। इए आर्क यो फिगर अलिकति छट्के पारेर हेर्नु है। इडिए इक्वल टु के हुने भयो एङ्गल इबिए हो। हुन्छ कि हुँदैन भन्नु त डिना। किन भन्दाखेरि त यो सर्कमफरेन्स एङ्गल स्ट्यान्डिङ अन द सेम आर्क आर इक्वल हो। यो 50 भयो भने यो पनि कुन के होला यो 50 हो। यो 50 भएपछि यो दुइटा के भनेको छ आइसोलेटेड ट्रायंगल। आइसोलेटेडको यो 50 भयो भने यो पनि 50 हुन्छ कि हुँदैन। यो 50 भयो भने यो पनि 50 भयो। यो 50 भयो भने यो 50 50 प्लस 50 गर्नु त 50 अनि यो ट्रायंगल देखिरहेको तल हेर्नु त प्लस एक्स इक्वल टु 180 गर्नु। कति सजिलो छ। ल यसरी गर्नु। यसको भ्यालु कति आयो यो 50 कति 100 माइनस 180 गर्दा 80 डिग्री। एक्स इक्वल टु 80 डिग्री। ल त्यही भएर यो दुइटा यस्तरी दिएको कारण यो हो क्या। इजी नै छ। तपाईँहरू एकचोटि फिगर क्वेसनहरू हेर्नु। ओल्ड क्वेसनहरू नआएको क्वेसन पठाइराख्नु मलाई। यसरी क्लासमा गरिदिउँला। मैले अहिले हेर्नु भन्दा नि मैले एकचोटि सर हेरेर आयो भने अनि टाइम बचत हुन्छ के। तपाईँहरूले धेरै क्वेसन सल्भ गर्न पाउनुहुन्छ। एसिबी इक्वल टु 30 डिग्री। फाइन्ड द भ्यालु अफ एङ्गल डिबिए। अप्सन ए 30, बी 40, सी 50 डिग्री र डी 60 डिग्री। डिएबिसी ल यो 30 डिग्री दिएछ। निकाल्नु पर्ने के छ हाम्रो डिबी यहाँ रहेछ एउटा लाइन छुटेछ। त्यही त कसरी डिबिए भयो भन्छु। डिबिए यो इक्वल टु यसलाई एक्स भनौँ। ल यो निकाल्नु त कसरी कति आउँछ। ओ भनेको सेन्टर। यो लाइनमा सेन्टर हो है यो। होला 16 होला। मैले यसो हेर्दा त 16 देखेँ। 16 नम्बर 16 को डी। ल 60 डिग्री नै हो। ल अब यति भन्दा योभन्दा माथि के भने हाम्रो सेमी सर्कल हुने भयो। हेर्नु त योभन्दा तलको लागि चाहिँ यो छोप्नु त यो भाग यतिलाई छोप्नु पर्यो हेर्नु त। योभन्दा तल यतिलाई हातले छोप्नु त। यतिलाई हातले छोप्दा यो एङ्गल कति हुन्छ 90 डिग्री हुन्छ हो कि होइन।
यस्तो गर्दा यो सेन्टर सी थियो भने ओ थियो भने यो 90 डिग्री हुन्थ्यो कि हुँदैन? यो पनि त्यस्तै हो, फिगर फिगर घुमाएको मात्रै है, फिगर घुमाएर हेर्नु त। यो 90 डिग्री, यो 90 डिग्री भयो भने यो र यो कति छ? यो 30 छ, यो पनि कति हुन्छ? 30 डिग्री हुन्छ। किन भन्दा एबी आर्कमा स्ट्यान्डिङ छ, एबी आर्कमा स्ट्यान्ड छ। के हुनु? एङ्गल सर्कमफरेन्स एङ्गल एडिसी इक्वल टु एसिबी हो, इक्वल टु 30 डिग्री। रिजन लेख्नु पछाडि सर्कमफरेन्स एङ्गल स्ट्यान्डिङ अन द सेम आर्क आर इक्वल। ल यसै गरी कति आयो? जोड्नु अब यो पुरै ट्रायङ्गल हो, 30 प्लस 90 प्लस एक्स इक्वल टु 180 और एक्स इक्वल टु 60 डिग्री। ल यसरी आएको है 60 डिग्री। को छ यहाँ? सबैजना रहेछ नि त। खै पुष्पाले त बोल्नै छोड्नुभयो। पुष्पा बुझ्या हो? कस्तो कुकुर भुकेको भान्जा, उयो झ्याल बन्द गर्नु त। यो बुझ्नु भयो हो? हेलो डिना, सक्यो? आज यति नै गरौँ होला है क्लास।